नेकपा सत्तारूढ दल नेकपाको राजनीति अथवा आन्तरिक कलहले गर्दाखेरि अत्यन्तै ठुलो रूपलेला जस्तो आभास आम नागरिकले गरिरहेका छन् जनताले पाँच वर्षको म्यान्डेट दिएको सरकारले जनताको इच्छाअनुसार काम नगरिसकेपछि पार्टीभित्रै त्यो विषयमा सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत माग गरिएको छ यसै विषयसँग सम्बन्धित रहेर अझै आजको कुरा गर्ने हो भने आज भने एकैछिनमा एक एकैछिनमा गरेर निकै छोटो छोटो समयमा विभिन्न राजनीतिक घटनाक्रमहरू विकसित भए आज आकस्मिक रूपमा संसदको चालु अधिवेशन अन्त्य गरियो त्यस पछाडिपट्टि पनि विभिन्न प्रश्नहरू उठिएका छन् आखिर नेकपाले अथवा केपी शर्मा ओलीले आफ्नो पार्टीबाट बहुमत गुमाउँदै गइ गइसकेपछि अब यस पछाडिपट्टि चाल्ने रणनीति के हुन्छ उतापट्टि प्रचण्ड माधव त्यस्तै झलनाथ खनाल वामदेव गौतमको गुटले चाल्न सक्ने रणनीति के हुन सक्छ र अब नेकपाको बाटो कता हुन्छ भन्ने विषयमा हामीले आज अ वाम विश्लेषक श्याम श्रेष्ठसँग कुरा गरेका छौँ र श्याम श्रेष्ठसँग कुरा गरिसकेपछि हामीले अबको यसरी चालु संसद अधिवेशन अन्तै गरिएसँगै अबपट्टिको बाटो के हुन्छ र यस पछाडिपट्टि संवैधानिक व्यवस्था के छ अथवा यसरी आकस्मिक रूपमा यो चालु अधिवेशन अन्तै गर्न पाइन्थ्यो वा पाइन्थेन भन्ने विषयमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुरा गरेका छौँ सुरुमा प्रस्तुत छ वाम विश्लेषक श्याम श्रेष्ठसँग गरिएको यो कुराकानी सर स्वागत छ तपाईँ धन्यवाद अहिले यो पछिल्लो राजनीतिक घटनाक्रमहरू जुन नेकपामा विकसित भइरहेको छ यसलाई कसरी हेरिरहनु भएको छ नि अब यो तिन चारवटा उहाँहरूको समस्याहरूको कुल योग हो यो पहिलो समस्या पावर सेयरिङ प्रपरली नभएको वर भन्ने भनेको मतलब प्रधानमन्त्री केपी ओलीको भागमा बरफ बरफे बरफ पर्यो बाँकी ने नेताको भागमा सिन्कै सिन्का पऱ्यो प्रपरली भएन अध्यक्ष पनि उहाँ नै हुनुपर्ने प्रधानमन्त्री पनि उहाँ नै हुनुपर्ने बाँकी अरू पोस्टहरू पनि उहाँकै गुटलाई मात्रै हुनुपर्ने भन्ने असन्तोषमा आधारित पहिलो दोस्रो चाहिँ के हो त भएर भनेदेखि उहाँहरूले जुन यो जिम्मेवारीहरूको विभाजन गर्नुभयो जिम्मेवारी विभाजनमा चाहिँ खासमा यो माधव कुमार नेपालको पक्षलाई धेरै अन्याय भयो झलनाथ खनाल पक्षलाई पनि अन्याय भयो र यो के अरे प्रचण्ड पक्षलाई पनि अन्याय भयो त्यो अन्यायपूर्ण ढङ्गले चलिराख्नु भएको छ उहाँ स्वेच्छाचारी ढङ्गले चलिराख्नु भएको छ उहाँ भन्ने दोस्रो भयो तेस्रो चाहिँ के हो भने पार्टी एकातिर पार्टीको सिस्टममा प्रधानमन्त्री र अध्यक्ष चल्नु भएन सिस्टम सिस्टम गोली मारो एक्लै एक, एकला चलो एकला चलो भन्छ नि त्यस्तो खालको उहाँको रवैया भयो उहाँले पार्टीलाई पनि अरू नेताहरूलाई पनि धेरै हेप्नुभयो भन्ने खालको छ होइन तपाईँले देखेको चौथो उहाँहरूको के भयो भनेदेखि यो एमसिसी सम्बन्धी विवाद छ यी जम्मै कुराको कुल योग अहिले भएको र पछिल्लोमा अहिले जुन उहाँले बोल्नु बोल्नु भनी भारतले मलाई हटाउन खोज्यो त्यसमा नेताहरू पनि मिले भनेर भन्ने कुरा, कुराले त्यसलाई त्यसलाई झन् एग्रिभेट गरायो होइन त यी जम्मै कुराको कुल योगको बराबरी यो झगडा भइराखेको हो यो अब सैद्धान्तिक झगडा त होइन यो वैचारिक झगडा पनि होइन एउटा के एमसिसीमा एउटा उहाँहरूको राजनैतिक झगडा देखिन्छ चा, बाँकीहरूमा चाहिँ झगडा उहाँहरूको बिल्कुलै यो सत्ता स्वार्थसँग गाँसिएको झगडा हो जस्तो तपाईँले कोड गर्नुभयो यो अन्याय र पावर सेयरिङ यसको मतलब, आ, मतलब वाहर ले, वाहर ले मेले, मेले के सर अब मतलब त उहाँहरूलाई सोध्नु पर्ला मैले त खालि उहाँहरूले उहाँहरूले भनिआएको कुरालाई मैले मैले जर्नलाइज मात्र गरे हो त्यो के हो भनेदेखि अब केपी ओलीजेले मुख्यमन्त्रीको विभाजन गर्दाखेरि अब अष्टलक्ष्मी साक्य हुँदाहुँदै डोर डोरमणि पौडेललाई छान्नु भयो उदाहरणको लागि छान्नु भयो जबकि ऊभन्दा धेरै सेनियर मान्छे धेरै योगदान भएको मान्छे सक्षमता पनि भएको मान्छे भन्ने एउटा उदाहरण त्यस्तै गरेर अब राजदूतहरू छान्दाखेरि पनि धेरै राजदूत आफ्नो हातमा पार्नुभयो भन्ने खालको कुरा अब पोस्टहरू अब जस्तो अब भीम रावल आ, लाई पोस्ट दिँदाखेरि भीमा भीम आचार्य भनौँ भने एकजना हुनुहुन्छ पूर्वमा जाँदाखेरि यी जम्मैलाई पोस्ट दिने कुरामा पनि उहाँले चाहिँ आफ्नै मात्रले पोस्ट दिने आफ्नै मान्छेको मात्र कुरा सुन्ने त्यो चाहिँ दायाँ बायाँ गर्ने भयो भनेर पहिलेदेखि नै पहिल्यैदेखि यो भर्खरको कुरा होइन धेरै पहिलेदेखिको कुरा हो यो गाँठो पढ्दै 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 यो निकै निकै यसको चाहिँ यो पाइलप भन्छ नि डेभलप हुँदा हुँदा यो अहिले विस्फोट भएको मात्रै हो यो पहिलेदेखि थियो यो यदि कोरोना भाइरस नहुँदो हो र यो नक्साको केस भारतीय नक्साको केस नहुँदो हो भने यो पहिल्यै विस्फोट भइसक्थ्यो यो के के भइसक्थ्यो त्यसले गर्दाखेरि यो अलिकति विलम्ब भएको मात्रै हो यो धेरै पहिलादेखिको उहाँहरूको असन्तोष हो बारम्बार अब अहिले के भयो भने बारम्बार सहमति हुने त्यो सहमतिको पालना उहाँले गर्नु भएन भन्ने कुरा पनि छ अहिले अहिले चाहिँ होइन त केपिओली केपिओली केपिओलीसँग सहमति गर्नुको कुनै तुख छैन भन्ने खालको निष्कर्ष छ अहिले प्रचण्डको पनि तपाईँको चाहिँ माधव कुमार नेपालको पनि अनि त्यहाँपछि झलनाथ खराल बामदेवको पनि त्यस कारणले यो छ अब यसमाथि के थपिएर आयो त भयो भने उहाँको प्रधानमन्त्रीत्व पनि ठिकसँग चलेन उहाँको चाहिँ नि पार्टी अध्यक्षता ठिकसँग चलेन उहाँबाट यो दुइटै पोस्ट सञ्चालन गर्न सम्भव छैन भन्ने निष्कर्षसहित आएको छ यसपालि त्यसकारणले यो झगडा सानो तानो तालले मिल्ने तालमाल छैन जस्तो सर अब चाहिँ एकातिर माधव कुमार नेपाल त्यस पछाडि पुष्पकमल दाल प्रचण्ड झलनाथ खनाल वामदेव गौतम एउटा ढिक्का भएर उभिनु भएको छ उहाँको पक्षको अबको रणनीति के हुन सक्छ नि अब उहाँहरूको रणनीति त के हो भने उहाँलाई अहिलेको दुइटै पोस्टबाट राजीनामा गराउने पार्टीबाट निर्णय गराएरै थाई समितिमा पनि अब अहिले उहाँहरूको लगभग दुई तिहाई बहुमत छ लगभग अडसट्ठी प्रतिशत बहुमत छ चौवालिस सदस्यमा तिस सदस्य नै उहाँहरूको पक्षमा रहेको भयो अब यतापट्टि केन्द्रीय समितिमा पनि अब झन बहुमतभन्दा निकै ज्यादा छ र यतापट्टि अब संसदीय समिति संसदीय दल भन्यो नि संसदीय दलमा पनि उहाँहरूकै बहुमत छ र यतापट्टि अब स्टा यो जुन सचिवालय भन्यो भने त्यहाँ दुई त्यही बहुमत नै छ अनि कुनै ठाउँमा पनि त केपी ओली छैन अहिले बहुमतमा त्यो भइसके पछाडि उनलाई संसदीय दलबाट आवश्यक पर्छ भने संसदीय दलबाट निर्णय गराएर होइन पार्टीको निर्णय मान्नुहुन्छ भने पार्टीको निर्णयबाट हटाउने भन् भन्ने रणनीति उहाँहरूको प्रमुख हो जुनसुकै हालतमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अहिले माधव कुमार नेपाल प्रचण्ड पक्षले हटाउने हटाउने नै विकल्प देखेर हटाउने नै हो त्यही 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 ढङ्गले गएको देखिन्छ अहिले जस्तै अब यति ओली पक्षको रणनीति के हुन सक्छ ओली पक्षको रणनीति चाहिँ के हो भने अब उहाँको त के दुइटै पोस्टमा बस्ने नभएदेखि दुई मध्ये एउटा पोस्ट छान्ने दुई मध्ये एउटा हुनाले या त प्रधानमन्त्री छान्नु पर्यो या त अध्यक्ष छान्नु पर्यो होइन छान्ने या र अब यहाँ यी अहिले झगडा गरिरहेको नेतामध्ये सबभन्दा अलि लचिलो प्रचण्डै छन् फेरि अनि प्रचण्ड प्रचण्डलाई एउटा पोस्ट जिम्मा लाउने अनि बाँकी पोस्ट सुरक्षित रूपमा या त प्रधानमन्त्री जिम्मा लगाएर या त अध्यक्ष जिम्मा लगाएर त्यो समस्यालाई समाधान गर्ने जुन गल्ती भयो अस्ति बोलेर गल्ती भयो त्यसमा क्षमायाचना गर्ने अब उपरान्त सबैलाई समेटेर जाने भनेर अरू नेतालाई आश्वस्त पार्ने यो रणनीतिमा जुटिरहेको देखिन्छ तपाईँको धारणामा प्रधानमन्त्री केपी शर्मा ओलीले कुन पद छोड्नु होला त्यो त भन्न सकिने कुरा भएन यो अब उहाँको मनभित्र बस्ने कुरा भएन होइन अब उहाँका सल्लाहकारहरूले चाहिँ उहाँलाई प्रधानमन्त्री स्वड अध्यक्ष पक्र भनेर देखिन्छ ईश्वर पोखरेल जस्ता मान्छेहरूले होइन सुभाष नेवाङ जस्तै मान्छेहरूले विष्णु रिमाल जस्तै मान्छेहरूले उहाँलाई किनभने पार्टीको पद गयो भने त पार्टीमा पक्रै रहँदैन पार्टीमा पकड रह्यो भने त प्रधानमन्त्री फेरि आउँछ त्यस कारणले प्रधानमन्त्री छोड्नुहोस् यता रहनुहोस् भनेर भनिरहेको देखिन्छ अब उहाँले के गर्नु होला किनभने निकै धेरै अहङ्कारग्रस्त मान्छे हो केपी ओली भन्नु भनेको अब कान नभएको मुख भएको होइन बुद्धि धेरै भएको विवेक नभएको होइन मान्छेलाई समेट्ने समेटेर लाने त्यो खालको स्वभाव नभएको पेलेर लाने स्वभाव भएको त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ त्यस कारणले त्यस कारणले उहाँले उहाँका सल्लाहकारहरूले भन्दैमा मानिहाल्नुहुन्छ भन्ने कुरा छैन उहाँले त के हो भने राष्ट्रपतिसँग धागुधाग हुनुहुन्छ त्यसकोमा त के हो भने के दुर्घटना गराउने या त संसदै विघटन गराउने ल त मैले यदि पाउँदिनँ भने कसैले पनि नपाउने पनि पार्ने नि होइन यस्तो विकल्पमा पनि जान सक्नुहुन्छ किन अहङ्कार भइसकेपछि त मान्छे मान्छेले अनेकौँ दुर्घटनाग्रस्त विकल्पमा पनि जान सम्भव हुन्छ जस सर यसभन्दा अगाडिपट्टि पनि एकचोटि एक चरणको विवाद चाहिँ आइसकेको थियो पछि साम्य भयो प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेवलाई अगाडि सारिसकेपछि त्यो स्यामसङ भयो अहिले पनि त्यस्तै हुने हो कि कतै अहिले अब त्यो त्यो प्रयास त गरिरहेको देखिन्छ अहिले पनि उता खेमाको मान्छेहरू तान्दै जो जहाँ जहाँनिर विक पोइन्टहरू कहाँ विकलिङ्कहरू कहाँ कहाँ भेटिन्छ हेर्दै तान्दै त्यसरी गर्ने प्रयास गरिरहेको देखिन्छ तर यसपालि चाहिँ त्यो प्रयास सफल होला जस्तो छैन किनभनेदेखि निकै दरिलोसँग यता पक्ष आएको देखिन्छ र त्यो पक्षको कमजोर मान्छेलाई तानेर ल्याउने किन सबैको निष्कर्ष यहाँसम्म कि उहाँलाई अहिलेसम्म लगातार साथ दिएर साथ दिएर दिएर आएको ककलले भन्यो भने रामबहादुर थापा बादलले उहाँले समेत अब यो मान्छेबाट प्रधानमन्त्री चल्दैन अध्यक्ष पनि चल्दैन भनेर निष्कर्ष पुगिरहेको थियो अब ईश्वर पोखरेल उहाँलाई दरिलोसँग साथ दिइरहेको मान्छे ईश्वर पोखरेलले सबै तपाईँले एउटा दुइटा मध्ये एउटा पोस्ट छोड्नु नै बेस हुन्छ त्यसमध्ये प्रधानमन्त्री नै छोड्नु बेस हुन्छ भनेर सल्लाह दिइरहेको स्थिति भने पछाडि त उहाँले साथ दिइरहेको त दुई तिनजना मान्छे मात्रै देखिन्छ अहिले अब विष्णु पौडेलले समेत उहाँलाई चाहिँ यो यो पो निकै अप्ठ्यारोमा पुगिसक्यो यो तपाईँले दुई मध्ये एउटा पोस्ट छोड्नु नै बेस हुन्छ छोड्दाखेरि प्रधानमन्त्री नै छोड्नु बेस हुन्छ भनेर उहाँकै सबभन्दा दडिलो दडिला सल्लाहकार होइन नि त अब उहाँलाई अहिले नछोड्नु म भनेको दुईजनाले मात्रै देखिन्छ एकजना सुभाष नेवाङ अर्को विष्णु नेवाल होइन सुभाष नेवाङको पनि कुरा आइरहेको छ प्रधानमन्त्री बन्ने जस्तो आइ त राखेको छ तर सम्भव हुनु पर्यो नि प्रधानमन्त्री हुनलाई त संसदीय दलको बहुमत हुनुपरेन संसदीय दलको बहुमतले बल्ल समर्थन गरे पछाडि हुने हो संसद दलमा अब केपी ओलीको बहुमत त छैन छैन जस्तै केपी ओलीले आफू हट्ने आफू हटेपछिको विकल्प भनेर सुभाष नेमङलाई सारेर उतापट्टिकालाई कन्भिन्स गर्न त सम्भव होला उहाँले चाहिँ अब उहाँले त आफै हुने नि विकल्प रोज्नु भएको छ नि होइन तर अब उहाँले आफू विक आफू हुने र सुभाष नेमङ हुने लगभग एउटै एउटै हो अर्को पछिले लिँदाखेरि त होइन एउटै एउटै हो यदि सुभाष नेमङ स्वीकार्ने भएदेखि त केपी ओली स्विकाइहाल्छ नि होइन त्यसो त्यसो भएको हुनाले सुभाष नेमाङमा विकल्प सार्नु सम्भव छ त्यो विकल्प त्यो विकल्पमा जाउँ भनेर केपी ओलीले भन्नु सम्भव छ तर त्यो विकल्पमा मान्ने सम्भावना चाहिँ म ज्यादै नुन देख्छु किनभनेदेखि अर्को पक्ष निकै अर्गनाइज ढङ्गले आएको देखिन्छ र ऊसँग द्वितीय बहुमत छ सर मैले नबुझेको कुरा अहिलेको जुन प्रचण्ड माधव कुमार नेपाल त्यसपछि झलनाथ खनाल बामदेव गौतम लगायतले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाही चित्त नबुझाएका हुन् अथवा आफूहरूको अनुसार चाहिँ अथवा आफ्नो बोली सुनिएन भनेर अथवा आफ्नो पक्षको मान्छे चाहिँ माथिल्लो स्थानमा भएन भनेर त्यसरी चित्त दुखाएर अगाडि छाए तिनटै कुरा हो एउटा त के हो भने आफ्नो मन आफू नै सत्तामा जाने पनि त्यहाँनिर स्वार्थ छ त्यो पनि हो अर्को आफ्नो मान्छेलाई चाहिँ न्यायपूर्ण भाग दिइएन जिम्मेवारी दिइएन भन्ने पनि हो अर्को चाहिँ आफ्ना कुरा सुन्दै सुनिएन पेलेर लाने कुरा भयो क्याबिनेटमा पनि कसैका कुरा नसुन्ने पार्टीमा पनि कसैका कुरा नसुन्ने पार्टीमा आयो भयो भनेदेखि प्रधानमन्त्री भएर आउने होइन पार्टीको अध्यक्ष भएर नआउने त्यस्तो खालको भयो यो मान्छेकोमा कुरा सुन्ने उनी पनि भएर र अर्को कुरा के हो त भयो भने उनको प्रधानमन्त्रीत्वको का कारणले पार्टी नै बदनाम भयो अब फेरि चुनावमा चुनिएरै आउने सम्भावना नहुने भयो भन्ने निष्कर्ष पनि हो यो जम्मै कुरा एकै ठाउँमा एक गुजुल्टिएका छन् एउटा मात्रै कारणले भाषा नै हो अब उनीहरूको निष्कर्ष के छ भयो भने यी मान्छेलाई अर्को दुई वर्ष दिने हो भने नेकपाको भविष्य मात्र सकिने भने वामपन्थकै भविष्य नेपालको लागि सकिन्छ किनभने यिनले द्वितीय बहुमत हुँदा पनि वामपन्थले केही गर् केही त गर्दोरहेछ भन्ने पर्ने भयो त्यो सन्देश त गइसक्यो तिन तिनवटा -ती बजेट गइसक्यो भन्ने खालको निष्कर्ष उनीहरूको देखिन्छ त्यस कारणले यो एउटा मात्र निष्कर्षले यो यो घटना भएको छैन नत्र एउटा मात्र निष्कर्ष भएको भएदेखि त ताना तानाले मान्छे जान सक्थ्यो तिन चारवटा निष्कर्ष एकै ठाउँमा गुजुल्टिएर गाँठो परेर यो अहिले विस्फोट भएको छ र यो पहिले पनि विस्फोट भएको थियो यो अध्यादेश काण्डमा भएको थियो तर त्यतिखेर तुरुन्त विड्रो भएको हुनाले त्यो घटना घटेन होइन त नक्साको भारतले नक्सा जारी गरेको काण्डले पनि यो सामसुम भएको थियो यो बेलामा नकराउँ भन्नु भएको थियो अब अस्ति अब भा अभिव्यक्तिले त जम्मै कुराहरू सडकमा आइहाल्यो त्यो प्रधानमन्त्रीले राजीनामा दिन्छ राजी अब प्रधानमन्त्रीले मलाई कि त अध्यक्षबाट कि त ऊबाट राजीनामा नलिकन छोड्ने जस्तो चाहिँ म देख्दिनँ अब उहाँहरूको कुरा हो होइन हामी त बाहिरबाट हेर्ने हो हामीले हेर्दाखेरि त के हो भन्दाखेरि उहाँहरूको अहिले उहाँहरू कि पारको लडाइँ जस्तो देखिन्छ अहिले अब उहाँहरूको अहिले दुवै थरीको मनसाय हेर्दाखेरि पार्टी चाहिँ नफुटाउँ है भन्ने केपी केपीवलीतिरका मान्छेहरूको पनि जोड देखिन्छ जस्तो प्रदीप गेवालीकै होइन जोड देखिन्छ यतातिरको पनि पार्टी चाहिँ नफुटाउँ है बर भने यस्तो योगेश भट्टराईहरूको तपाईँको चाहिँ घनश्याम भुषालहरूको अरूहरूको पनि इभन प्रचण्डकै जोड देखिन्छ यो समस्याको समाधान गरौँ तर पाठी नपठाउँ भनेर भन्दाखेरि बिचको बाटो के त बिचको बाटो भनेको त दुई मध्येबाट पोस्ट छोड्ने हो त्यति पोस्ट मात्र छोडेर पनि मिल्ने देख्दैन किनभनेदेखि पोस्ट त छोड्ने तर यो जिम्मेवारीको जो विभाजनको कुरा हो त्यो विभाजन न्यायपूर्ण ढङ्गले हुनुपर्ने र जुन जथाभावी ढङ्गले बोलेर हेरेको छ अहङ्कारपूर्ण ढङ्गले त्यो कुरा हट्नुपर्ने पार्टी सिस्टममा चल्नुपर्ने पार्टीमा अध्यक्ष हुन आयो डाडो पनि त उनको हातमा हुन्छ होइन अनि यो असन्तोष त रहने भयो त्यस कारणले पार्टी अध्यक्ष छोड्दा मात्रै पनि यो समस्याको समाधान म देख्दिनँ दुईवटा दुईवटा अर्को कुरामा उनीहरूको बिचमा सहमति भयो भर भनेदेखि मात्रै यो सहमतिमा जाने देख्छु म एउटा सहमति के हो भनेदेखि चाहिँ पार्टीमा जे निर्णय हुन्छ बहुमतले जे निर्णय गर्छ त्यो निर्णयमा जाने सिस्टममा पार्टी चलाउने भन्ने कुरा र पार्टीमा पनि सरकारमा पनि जिम्मेवारीको न्यायपूर्ण वितरण हुन्छ भन्ने कुरा यो दुईवटा कुरा र भर्खरै जो अभिव्यक्ति भयो त्यो अभिव्यक्तिमा याचना गर्ने कुरा होइन यो कुरा सँगसँगै जम्मै कुराहरू एज ए प्याकेज भयो भनेदेखि यो कुरा मिल्छ कि भन भन्ने अनुमान लगाउन सकिन्छ तर यसै भन्न सकिने स्थिति त छैन जस्तै अबको नेकपाको बाटो कता होला पावर सेयरिङका कुराहरू कसरी होलान् तपाईँले देखेको तपाईँले बुझेको कस्तो होला नेकपाको बाटो त भिरै भिरको बाटो देख्छु म अहिले अहिले पनि किनभने अब नेकपाको अहिले जुन ढङ्गले बजेटहरू तिन तिनवटा बजेटहरू आयो अहिले सरकारको पर्फमान्स देखिँदैछ अब उसको द्वि त्याईको अहिले जुन चुनाव ताकको थियो उनको घोषणापत्र केही पनि लागू भइरहेको देखिँदैन घोषणापत्र जम्मै रड्डीको टोकरीमा फालेको देखिन्छ आफैले शिक्षा आयोग बनायो उच्च शिक्षा आयोग शिक्षा आयोगबाट त्यसको रिपोर्ट नै रद्दीको टोकरीमा फालेको देखिन्छ अब जनतामा चरम अलोकप्रियता भइरहेछ जनतामा चाहिँ अहिले यतिखेर यो कोरोना भाइरसको कारणले मात्रै हो मान्छे चुप लागिरहेको होइन नत्र ना। चाहिँ जनताहरू नै सडकमा युवाहरू त सडकमा आइ नै सके देशव्यापी युवाहरू सडकमा आइसके अहिले र उनीहरू कुनै सङ्गठन नभएको युवाहरू देशव्यापी रूपमा आन्दोलन गर्ने स्थितिमा गइसके होइन त्यो त साधारण घटना होइन नि नेपालको इतिहासमा यस्तो पहिलोचोटि भएको छ होइन त्यसले गर्दाखेरि यो अहिले नेकपा नेकपाले अब कोर्स चेन्ज अलिअलि कोर्स चेन्ज मात्र गरेर पुग्ने देख्दैन ज जसुकै प्रधानमन्त्री होस् होइन उहाँले केपी ओलीले हटेर अर्को मान्छे प्रधानमन्त्री भए तापनि चुनौती चाहिँ विशाल छ किनभने समय त दुई वर्ष मात्र बाँकी छ उहाँहरूको काम गरेर देखाउने समय त दुई वर्षमा काम गरेर देखाउनु भनेको त्यो त महाप्रलय छ नि त होइन अब पहिलेको फेरि थुप्रै कोर्स करेक्सनहरू गर्नुपर्ने हुन्छ गलत गलत कुराहरू एकपछि अर्को चाहे ओम्नीको केस होस् चाहे यति होल्डिङ्सको केस होस् चाहे अस्तिको त्यो स्वास्थ्य सामग्री केस होस् चाहे चाहे मिलिट्रीबाट स्वास्थ्य सामग्री झिकाएको केस होस् एकपछि अर्को केसमा विवादमाथि विवाद विवादमाथि विवाद बदनाममाथि बदनाम, बदनाम भइरहेको थिति हो त यो थितिलाई यो तिथिबाट स्वार्टै लोकप्रियतामा लानु भनेको निकै ठुलो पहाड चढ्नु बराबर छ यो त्यस कारणले के अब यो यो पार्टी फुट्न पनि बिर्छन किनभने यो अहङ्कार यता यतातिर अहङ्कार कम देखिन्छ उनीहरू मिल्तीको बिन्दुमा जाउँ भनेर छन् तर केपिओलीको खेमामा अहङ्कार निकै ज्यादा देखिन्छ मन्त्रीहरू के भन्छन् भनेर भने हामीलाई प्रधानमन्त्री भेट्न गाह्रो छ प्रधानमन्त्रीका कुरा गर्न गाह्रो छ भनेर मन्त्रीहरू भन्छन् होइन अनि मन्त्रीको एक्सेस नभएको प्रधानमन्त्री छ होइन डम्ब कहाँसम्म हो त होइन अब केही मन्त्रीहरू त के के पनि भन्दैछन् भनेर भने हामीले प्रधानमन्त्री कहाँ पुग्न त उनको राजनैतिक सल्लाहकार त्यो त्यो घेरो छिचोल्न उनीहरूलाई महाभारत छ भनेर भन्छन् होइन असन्तोष त चारित्र छ मन्त्रीहरूले आफ्नो कुरा राख्नै पाउँदैन अरे त्यो के अरे मन्त्री परिषदको बैठकमा भनेर भन्ने पनि उनीहरूको छ भनेपछि यो असन्तोष साधारण ढङ्गको छैन सा त्यसकारण अब ओलीले चाहिँ चाल्न सक्ने रणनीति कस्तो हुन्छ नि अन्तिममा आएर त ओलीले त यस्तो गर्ने त यहाँ अघिल्लोचोटि पनि देखिसक्यो ओलीको रणनीति भनेको दुईवटा तिनवटा देखिन्छ एउटा के हो भने यताको खेमामा कसरी हुन्छ फुट ल्याउन प्रयत्न गर्ने कोही मान्छेलाई फुटाउन खोज्ने कुनै पद दिएर अवसर दिएर केही दिएर लोप देखाएर त्यहाँ त्यहाँ चाहिँ अहिले जुन द्वितीय बहुमत छ द्वितीय बहुमत नपार् नपार्ने भन्ने त्यतिमा लाने पहिलो खालको कोसिस देखिन्छ अर्को चाहिँ उनको रणनीति चाहिँ त्यहाँमध्येको सबभन्दा कमजोर तन्तु सहमतिमा आउने तन्तु भनेको को हुन्छ भने प्रचण्डै हुन्छ फेरि होइन त्यहाँमध्येको अलिकति किनभने अहिले लाइन चाहिँ हार्ड लाइनरको रूपमा कुहाइरहेका छन् त बर भने माधव कुमार नेपाल र झलनाथ झलनाथको लागिरहेका छन् हार्ड लाइनर प्रचन्नभन्दा पनि उनलाई निकाल्नै पर्छ बर भने जोड त प्रचण्डभन्दा ज्यादाखेरि उहाँहरूकै देखिन्छ जब बोल्दाखेरि त प्रचण्डले बोलेर देखिन्छ तर जोड चाहिँ उहाँहरूको देखिन्छ होइन त भन्दाखेरि चाहिँ अहिले उहाँको प्रयत्न के हुन्छ त भने त्यहाँ त्यहाँमध्येबाट कसैलाई ल तपाईँलाई मेरो तपाईँलाई मेजर पोस्ट चलाउनुहोस् यी मान्छेहरू छोडिदिनुहोस् होइन तपाईँ र म मिलौँ चलाउँ भन्ने पनि त्यो त्यो लाइनतिर पनि जाने सम्भावना छ रणनीति त्यसरी जाने सम्भावना छ तर जसरी गए तापनि यो मिल्ने अहिले स्थिति चाहिँ छैन किनभने सट्ट छोडेर यो आउने किनभने साम्य हुने जस्तो छैन अहिले एक दुई चारजना मान्छे तान्ला होइन तर द्वितीय बहुमत भनेको त दसजना मान्छे ताने तापनि तपाईँको चाहिँ बहुमत बहुमत त फेरि रहिहाल्छ त होइन त्यस कारणले अहिले त्यति सजिलो चाहिँ छैन र अहिले उनीहरूको पनि मूल्याङ्कन के छ भने यतिखेर यसलाई तहमा ल्याउन सकिएन भने कहिल्यै तहमा ल्याउन सकिँदैन भन्ने खालको मूल्याङ्कन देखिन्छ यता प्रचण्ड के अरे माधुकुवा नेपाल ललखहरूको खेमाको अनि भन्दाखेरि त अनि तत्कालको तत्कालको अवस्थामा साम्य हुने यू सो मच सर ओलीले जब एकाएक गरेर आकस्मिक रूपमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरिएको समझदारी आज बिहान मात्र गरिएको समझदारी भन्दा विपरीत रहेर जसरी एकाएक गरेर संसदको चालु अधिवेशन अन्त्य गरे त्यस पछाडिपट्टि कानुनविदहरूले के भनिरहेका छन् भने संवैधानिक व्यवस्थाभन्दा माथि उठेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम चालेका छन् जुन अत्यन्तै घातक हो भन्ने जस्ता कुराहरू आइरहेका छन् र कतिपय अवस्थामा भने संसद विघटन हुने हो कि कतै अध्यादेश ल्याएर जुन अघिल्लोचोटि विवादमा परेको थियो त्यो अध्यादेश लिएर आएर अहिले प्रधानमन्त्री केपी शर्मा ओली पार्टी फोडेर अगाडि बढ्ने हुन् कि भन्ने प्रश्नहरू पनि उब्जिएका छन् यसको संवैधानिक व्यवस्था के छ कानुन व्यवस्था के छ भनेर हामीले वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुरा गरेका छौँ प्रस्तुत छ यो कुराकानी सर अहिले यो प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रकारको कदमहरू चालिरहनु भयो अथवा भनौँ एक्कासी संसदलाई चाहिँ अलि चालु अधिवेशन चाहिँ अन्त्य गर्ने गरेको गर्नुभयो भनौँ होइन यसले गर्दाखेरि यसले दिने सन्देश कस्तो हुन्छन् आज पाँच बजेबाट अकस्मात चालु संसदको अधिवेशन अन्त्य गर्ने गरी मन्त्री परिषदको बैठक बसेर राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपतिबाट सूचना जारी भयो र आज असार अठार गते बेलुकी पाँच बजेबाट संसदको यो अधिवेशन अन्त्य हुँदैछ संसदको अधिवेशन बोलाउने र अन्त्य गर्ने अधिकार राष्ट्रपतिमा हुन्छ नेपालको संविधान अन्तर्गत र प्रधानमन्त्रीको सिफारिसमा नै त्यो काम गरिन्छ तर सामान्य प्र्याक्टिस कस्तो हुन्छ भने संसदमा कुनै एजेन्डाहरू छन् कि छैनन् संसदको काम समाप्त भएको छ कि छैन यी सम्पूर्ण कुराको बारेमा संसदका सभामुखसँग र अन्य पदाधिकारीहरूसँग विपक्षी दलको नेतासँग पनि सामान्यतया छलफल गर्ने प्रचलन हुन्छ र त्यो छलफल गरिसके पछाडि प्रधानमन्त्रीले अब संसदको अधिवेशन अन्त्य गर्न आवश्यक छ भन्ने वस्तुस्थिति सिर्जना भयो भनेपछि त्यही बमजिमको सिफारिस मन्त्री परिषदले राष्ट्रपतिकामा गर्ने हो तर यो घटना चाहिँ अचानक घटेको छ अर्थात् सरकारमा हुने फेरबदल या दलभित्र हुने अन्तर्द्वन्द र त्यो अन्तर्द्वन्दलाई समाधान गर्ने या त्यो अन्तर्द्वन्दबाट बच्ने या सरकार बचाउने या आफ्नो सत्ता बचाउने दाउपेजको रूपमा संसदको अधिवेशन चाहिँ अन्त्य गरिएको छ त्यसैले एउटा नियमित संवैधानिक प्रक्रियामा नभएर प्रधानमन्त्रीलाई जति बेला जे मन लाग्छ त्यति बेला त्यही गर्ने अर्थात् संविधानलाई आफू अनुकूल परिचालन गर्ने संविधान अनुकूल सरकार प्रधानमन्त्री र मुलुकलाई परिचालन गर्ने होइन कि आफ्नो सुविधा अनुकूल संविधानलाई परिचालन गर्ने जुन प्रवृत्ति देखियो यो चाहिँ संविधानमाथिकै एउटा खतरा हो हुन त प्रधानमन्त्रीको यो अधिकार हो तर प्रधानमन्त्रीको अधिकार हो भन्दैमा प्रधानमन्त्रीले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि पनि कम्तीमा सभामुखसँग छलफल गरिनुपर्दछ संसदमा एजेन्डाहरू छन् कि छैनन् संसदको काम सिद्धिएको छ कि छैन संसदको बैठक या अधिवेशन अन्त्य गर्नुपर्ने आवश्यकता छ कि छैन भन्ने विषयमा कन्सल्टेसन गरिन्छ र अझ इस्टाब्लिस डेमोक्रेसीमा त प्रतिपक्षी दलको नेतासँग पनि सल्लाह गरिन्छ तर यहाँ त्यस्तो केही पनि भएन अचानक प्रधानमन्त्री लाग्यो अब मैले मेरो सत्ता बसाउनुपर्छ मेरो आन्तरिक द्वन्द्वबाट मैले बाहिर निस्किनुपर्छ मैले जेसुकै गरे पनि हुन्छ मैले तत्कालै जे निर्णय गरे पनि हुन्छ भन्ने किसिमले उहाँले अकस्मात संसदको यो अधिवेशन अन्त्य गर्नुभएको छ त्यसले हामी सबै नेपालीहरूलाई एक किसिमले अलिक सख जस्तो भएको छौँ के भयो यति छिटै हिजोसम्म थिएन आज बिहानदेखि यो घटना घटेको छ हजुर यसको स्ट्राटेजी कस्तो होला नि सर अब खास प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल यो डिसिजन लिनु पछाडिपट्टिको कारण के होला उहाँले बोल्नुभयो बोल। नि एउटा प्रधानमन्त्रीले मलाई नामै लिएर भारतले हटाउन खोजेको छ र त्यही काम नेपालका नेताहरूले आफ्नै दलका नेताहरूले गरिराखेका छन् भन्ने उहाँले प्रश्न बोल्नुभयो बोल। एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यो ओहामा बसेको व्यक्तिले अर्को मुलुकले मलाई हटाउँछ भनेर भन्नु चाहिँ बन चा ज्यादै अशोभनीय र त्यसले मुलुकको सरकार चाहिँ स्थिर छैन चा मुलुकको सरकार सार्भम सत्ता सम्पन्न छैन या मुलुकको सरकार स्वाधीन छैन त्यो सार्वम नागरिकहरूको सरकार होइन ना। विदेशीहरूको इसारामा चल्ने सरकार हो भन्ने कुरो देखाउँछ या त प्रधानमन्त्रीले बोलेको कुरा गलत हुनु पर्यो यदि यो कुरा गलत होइन भने यसले ज्यादै नकारात्मक र ज्यादै अप्ठ्यारो किसिमको र संवेदनशील सन्देश दिएको छ त्यही सन्देश पछाडि प्रधानमन्त्रीले दुई तिन दिन अगाडि बोल्नुभएको यो सन्देश पछाडि आज उहाँहरूको आन्तरिक कल चरमचुलीमा पुगेको छ र उहाँले संसदको अधिवेशन अन्त्य गर्नुभएको छ त यसले के देखाउँछ भने अब नेपालको राजनीतिक अवस्था निकै तरल भएको छ यहाँनिर नागरिकहरूले सामाजिक सञ्जाल हेर्नुहोस् या नागरिकस छलफल गर्नुहोस् आज प्रत्येकको मनमा एउटै प्रश्न छ के त खड्गप्रसाद ओलीलाई हटाएर अर्को कुनै शेरबहादुर देवबा आउलान् या प्रचण्ड आउलान् या माधव नेपाल आउलान् या समथिङ एल्स कोही आउलान् के त्यो मुलुकको समस्याको समाधान हो त होइन एकातिर संविधानलाई छल्ने मिच्ने र बङ्ग्याउने काम भइराखेको छ संविधानले दिएको अधिकारको प्रयोग गर्दाखेरि पनि अनेस्टली गर्नुपर्छ रिजनेबल तरिकाले गर्नुपर्छ फेयर हुनुपर्छ त्यसमा फेयरनेस रिजनेबलनेस र अनेस्टी देखिनु पर्दछ आजको यो घटनामा एकातिर यी तिनटै कुरा देखेको छैन भने अर्कोतिर राजनीतिक छलफल राजनीतिक खेल भएको देखिन्छ भने सँगसँगै यो खेलले अब मुलुकलाई कता लाँदैछ त भन्दाखेरि ओलीजीको विकल्प खोज्ने होइन कि अहिले मुलुकले यो सिस्टमले यो अहिलेको व्यवस्थाले अहिलेको सत्ताले सम्बोधन गर्न नसकेको भ्रष्टाचारको विषय सँगसँगै राष्ट्रियता कमजोर भएको विषय र रा राजनीतिलाई व्यापारीकरण बनाइएको विषय यस्ता विषयहरूको सम्बोधन गर्नेतर्फ अब हामीले हाम्रो सिस्टमलाई त्यता डोर्याउनु पर्ने अहिलेको सिस्टमकै विकल्प खोज्नुपर्ने र अहिलेको सत्ता र सरकारको विकल्प खोज्नुपर्ने देखिन्छ खालि एउटा व्यक्तिलाई परिवर्तन गरेर अर्को व्यक्ति आउँदैमा समस्याको समाधान हुँदैन नागरिकहरूलाई छक्क्याउने झुक्क्याउने काम मात्रै हुन्छ त्यसैले म खड्ग प्रसाद ओलीको विकल्प प्रचण्ड या माधव नेपाल या शेरबहादुर देउबा या वामदेव गौतम या अर्को कुनै या सुरेन्द्र भण्डारी त्यो विकल्प होइन सुरेन्द्र भण्डारी त विकल्प हुनै सक्दैन किनकि ऊ संसद नै छैन तर अहिलेको प्रधानमन्त्रीको विकल्प अर्को कोही हुनसक्छ भन्ने मलाई लाग्दैन जस्तै सर अब अहिलेको तत्कालको अवस्थालाई कतिपयले कसरी अर्थ आएका छन् भन्दा यो संसद एकाएक अथवा आकस्मिक रूपमा जसरी यो चालु अधिवेशन अन्त्य गरियो यसले गर्दा कतै अध्यादेश जारी गर्नको लागि आफू ओली कमजोर भइसकेपछि यो हतियार प्रयोग गरेका हुन् अथवा यो कार्ड फ्याँकेका हुन् भन्नेहरू पनि छन् नि त्यसमा दुई थोटा कुरा किनकि उहाँलाई संसदीय दलको नेताबाट हटाउन सकिन्छ संसदीय दलको नेताबाट हटाइसके पछाडि उहाँ प्रधानमन्त्री बन्न उहाँलाई अप्ठ्यारो हुन्छ संसदको अधिवेशन भएर पनि उहाँमाथि अविश्वासको प्रस्ताव आउँछ त्योबाट पनि उहाँले बस्नका लागि यी सब कुरा गरेको हुनसक्छ र सँगसँगै भोलि उहाँले पार्टी फोर्नुपर्ने अवस्था पनि आउन सक्छ किनकि उहाँ अल्पमतमा पर्नुभयो भने उहाँले अर्को पार्टी बनाउनु पर्ने अवस्था आउँछ त्यो पार्टी बनाउनुको लागि हिजो विगतमा उहाँले जुन दुईवटा अध्यादेश ल्याउनुभयो फेरि त्यसैको पुनरावृत्ति उहाँले गर्ने हो कि भन्ने शङ्काहरू अहिले बजारमा यत्रतत्र छन् उहाँले गर्न सक्ने कुरामा अविश्वास गर्न सकिँदैन किनकि आफ्नो सत्ता बचाउनको लागि उहाँले जे पनि गर्नुहुन्छ भन्ने कुरा देखिन्छ मैले खड्गप्रसाद ओलीको विकल्प अरू हुन सक्दैन भन्नुको अर्थ खड्गप्रसाद ओली चाहिँ ठिक उहाँले गरेका सबै कुरा ठिक भनेको होइन मैले भनेको थियो नि यो सत्ता नै यति यति चरम रूपमा भ्रष्टाचारी बन्यो यति चरम रूपमा राष्ट्रियतालाई कमजोर बनाउने काम गर्यो र राजनीतिलाई व्यापारीकरण बन्यो गरायो त्यसले गर्दा यो सिङ्गो सत्ता सरकार र यो सिस्टमकै अब विकल्प खोज्नुपर्ने सङ्घारमा नेपाली नागरिकहरू पुगे मैले आज मलाई लाग्छ हिजोको एउटा टेलिभिजनमा शेखर कोइराला नेपाली काङ्ग्रेसका नेताको मैले अन्तर्वार्ता सुनिराखेको थिएँ उहाँले बहुत मर्मस्पर्शी रूपमा भन्नुभएको छ कि इभन नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षले पनि संसदमा भ्रष्टाचारको इस्यु उठाउन सकेन जसरी उठाउनु पर्थ्यो हामी प्रतिपक्ष दल पनि एक हदसम्म हामी असफल भइसक्यौँ र मुलुक एउटा सङ्कटको घडीमा गइराखेको छ भनेर उहाँ जस्तो व्यक्तिले अन्तर्वार्ता दिँदाखेरि म जे बोल्थेँ त्यही कुरो उहाँले बोलिरहनु भएको छ म वास्तवमा अचम्बित भएँ किनकि उहाँ एउटा जिम्मेवार व्यक्ति हो म एउटा नागरिक हुँ एउटा नागरिकले बोल्ने कुरा र एउटा जिम्मेवार व्यक्तिले बोल्ने कुरा फरक हुन्छ तर एउटा नेताले नागरिकको भाषा बोल्नुपर्ने अवस्था आएछ मान्छे मुरुख आज सङ्कटमा छ भन्ने कुरा म त्यसबाट पनि बुझ्दछु सर अहिले संसद विघटन गर्ने हुन् कि भन्ने जस्तो आशङ्काहरू पनि उब्जिएको छ होइन यसमा खास कानुनी प्रक्रिया के हुन्छ होइन यसको प्रक्रिया के हुन्छ यसको बारेमा बताइदिनु अब संसद विघटन गर्न चाहिँ हाम्रो संविधानमा अप्ठ्यारो व्यवस्था छ कस्तो अप्ठ्यारो व्यवस्था छ भने सबभन्दा पहिला त निर्वाचित भएर आइसकेको बहुमत प्राप्त दलले सरकार बनाउँछ त्यो एउटा अवस्था भयो अर्को अवस्था चाहिँ यदि संसदमा कुनै पनि दलको बहुमत पुगेन भने दुईवटा दल मिलेर सरकार बनाउनु पर्ने हुन्छ र त्यो अवसर दिइन्छ र दुईवटा दल मिलेर सरकार बनाउन सम्भव भएन त्यस दिनभित्र विश्वासको मत प्राप्त गर्न सकिएन भने त्यस पछाडि संसदको कुनै पनि सदस्यले म बहुमत पुर्याएर सरकार बनाउँछु भनेर दावी गर्न सक्छ र त्यस्तो पत्यारिलो व्यक्तिलाई मौका दिनुपर्छ त्यो त्यो भनेको धारा छिहत्तरको पाँच अन्तर्गतको प्रधानमन्त्री या सरकार भनौँ न जसले त्यो सरकार बनाउनको लागि क्लेम गर्छन् र उनले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने अनि मात्रै संसद विघटन हुन्छ त्यसैले संसद विघटन हुनै नसक्ने चाहिँ होइन तर संसद विघटन गर्ने हाम्रो संवैधानिक प्रावधान हिजोको भन्दा अलिक अप्ठ्यारो र अलिक जटिल छ भनेपछि अहिले तत्काललाई झ्याप्प यो संसद विघटन हुने आशंका अथवा हुने अवस्था भने छैन म संवैधानिक रूपमा देख्थिनँ तर अहिलेका शासकहरूलाई संविधानप्रतिको निष्ठा छैन उहाँहरूलाई सत्ताप्रतिको मात्रै निष्ठा र मोह छ र सत्तालाई बचाउनको लागि उहाँहरूले संवैधानिक र गैर संवैधानिक संविधानभित्रको र संविधान बाहिरको कुनै पनि कदमहरू चाल्न सक्नुहुन्छ किनकि मुलुक आज राजनैतिक रूपमा तरल अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि उहाँहरूले लिने कुनै पनि स्टेप कुनै पनि कदम चाहिँ संवैधानिक नै हुन्छ भनेर विश्वास गर्न सकिँदैन संविधानभन्दा माथि गएर पनि यस्तो संसद विघटन गर्न सक्नुहुन्छ उहाँहरू कुनै पनि स्टेप चाल्न सक्नुहुन्छ संसद विघटन गर्ने आवश्यक पऱ्यो भने इमर्जेन्सी पनि लगाउने र जसरी पनि सत्तामा टिकिरहने त्यो खेलमा उहाँहरू लाग्न सक्नुहुन्छ उहाँहरूको अहिलेसम्मको राजनीतिक गतिविधिलाई हेर्दाखेरि र त्यो उहाँहरूको सत्ता मोह र सत्ता लिप्सालाई हेर्दाखेरि उहाँहरू संविधानलाई पनि ओभर स्टेप गर्न सक्नुहुन्छ भन्ने कुरामा अविश्वास गर्नुपर्ने ठाउँ छैन यू सो मच यहाँलाई पनि धन्यवाद हवस् त आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै अर्को नयाँ श्रृङ्खलाका साथ पुनः उपस्थित हुनेछौँ तबसम्मका लागि नमस्ते रेडियो बिताइदिनुहोस् न ओहो फलानुको छोरा त विदेशबाट आएको थियो